हेलो साथी, आज भी म एउटा नयाँ भिडियो लिएर आएको छु। आज मैले म यहाँ आइबीके खियो ब्याङ्कको एटिएममा छु। प्रमोसन छ एउटा सिनियम खातु। यो सिनियम खातुलाई हामीले इस्यु गरिसकेपछि प्रयोग गर्नुभन्दा पहिला रजिस्टर गर्नुपर्ने हुन्छ, र त्यो रजिस्टर चाहिँ हामीले कल गरेर पनि गर्न सकिन्छ भने एटिएममा आएर पनि गर्न सकिन्छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई सिनियम खातु एटिएमबाट कसरी एक्टिभेट गर्ने भनेर सिकाउँदैछु। आउनुहोस्, सबैभन्दा पहिला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो कार्ड राख्ने ठाउँ हो। कार्डमा भएको चिपलाई माथितिर फर्काएर कार्ड इन्सर्ट गर्नुपर्ने हुन्छ। म यहाँ कार्ड इन्सर्ट गर्दैछु। त्यहाँ खादुरुल इगो इस्मिदा भनेर देखाइरहेको छ। यहाँ ग्रिन कलर खरे खेसोक, यसमा क्लिक गरेपछि हामीले यहाँ धेरैवटा अप्सनहरू देख्न सकिन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सिनियम खादु लेखेको छ। यसमा क्लिक गरियो भने फेरि हामीलाई धेरै अप्सनहरू देखिन्छ। र यहाँ यो खादु सायोङ थुङरोकमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्दा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो स्क्रिनमा फेरि कार्डलाई रिड गर्दैछ। कार्डलाई रिड गरिसकेपछि यसले सबै इन्फर्मेसनहरू लिएपछि त्यसपछि फेरि हामीलाई खरे खेसोक भनेर एउटा अप्सन दिन्छ कन्टिन्यू गर्न। र हामीले यहाँबाट क्यान्सल पनि गर्न सकिन्छ। म यहाँ खरे खेसोकमा क्लिक गर्छु। अब यहाँनिर हामीले फिमेल बनो आफ्नो कार्डको पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। यहाँ लेखेको छ खोक निमी सिनिङ खादु सायङ थुङरोक सँगसँग छरी थिया सुविधा भनेको छ। कम्प्लिट भइसक्यो सिनियम खादु, हाम्रो रजिस्ट्रेसन कम्प्लिट भइसक्यो। तर यहाँ तल चाहिँ के लेखेको छ भन्दा यसलाई हामीले चेक कार्डको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसैले हामी यदि चेक कार्डको रूपमा प्रयोग गर्ने हो भने यता बायाँ साइडमा रहेको येमा क्लिक गर्नुपर्छ। त्यहाँ फेरि पासवर्ड माग्छ। र यदि हामीले यसलाई चेक कार्डको रूपमा प्रयोग गर्ने होइन भने आनियो गरेपछि हाम्रो प्रोसेस नै सकिन्छ अनि कार्ड निकाल्न सकिन्छ।